Sponsored by City Express Money Transfer. टाटा 407 मिनी ट्रक। टेलिसप नेपाल घण्टाघर काठमाडौँ 9802 नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरी निम in association with ISMA Media and Management, inspiring minds. www.teswaka.com, a complete digital magazine. नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौं, अब विकासका कुरा गरौं। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार। टाटा बसको नयाँ मोडल टाटा एलपिओ टाटा मोटर्स नेपालको अधिकृत विक्रेता सिप्रदी ट्रेडिङले बजारमा ल्याएको छ। एक कार्यक्रम गरी कम्पनीले काठमाडौँमा टाटा एलपिओ 1618 मोडलको बजार प्रवेश गराएको हो। कम्पनीले नेपालकै पहिलो ग्राहक मञ्जुश्री यातायात सेवा समितिलाई औपचारिक रूपमा उक्त बस हस्तान्तरण पनि गरेको छ। 12 मिटर लामो बसमा 180 हर्स पावर क्षमताको इन्जिन रहेको कम्पनीले जनाएको छ। बसको उच्च इन्जिन क्षमताले नेपालको पहाडी क्षेत्रमा पनि भारवहन गर्ने कम्पनीको दाबी छ। बसमा रहेको एन्टी-लक ब्रेकिङ सिस्टम, वाइथ रिटार्डर, रेडियल टायर जस्ता विशेषताका कारण बस सुरक्षित रहने पनि कम्पनीको दाबी छ। नेपालबाट अन्तर्राष्ट्रिय क्षेत्रमा बस सञ्चालन सुरु गर्ने मञ्जुश्री यातायात सेवा समितिले विगत 15 वर्षदेखि नेपालबाट भारतका विभिन्न शहरमा बस सेवा सञ्चालन गर्दै आएको जनाइएको छ। दर्शकवृन्द, नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित केन्द्रीय रक्त सञ्चार सेवाले स्थापनाको स्वर्ण जयन्ती वर्ष मनाइरहेको छ। रगत सङ्कलन तथा वितरणमा महत्त्वपूर्ण भूमिका खेलेको रक्त सञ्चार सेवाको 50 वर्षीय यात्राको अवसरमा रक्त सञ्चार सेवालाई प्रवर्धन गर्ने खालका कार्यक्रम रेड क्रसले देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ। आउनुहोस् हेरौँ एक रिपोर्ट। कुनै पनि व्यक्तिलाई उपचारको क्रममा रगतको आवश्यक पर्यो भने स्वस्थ व्यक्तिबाट रक्तदान गरेको रगत आवश्यक हुन्छ। रक्तदान नै जीवनदान एउटा सर्वत्र प्रयोगमा आइरहने भावनात्मक अभिव्यक्तिका कारण दिन प्रतिदिन रक्तदाताको सङ्ख्या बढिरहेको छ। नेपालमा एउटा मानिसले दिएको रगतले अर्को मानिसको जीवन बाँचिरहेको छ। नेपाल रेड क्रस सोसाइटीको 2020 सालमा स्थापना भएपछि 2023 साल साउन 12 गतेबाट नेपालमा रक्त सञ्चार सेवाले रगत सङ्कलन तथा वितरणको थालनी गरेको थियो। मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण तत्त्व रगत सङ्कलन एवं वितरण गर्ने अभियान केन्द्रीय रक्त सञ्चार सेवा स्थापनाको 50 वर्ष यात्रामा समेत निरन्तर चलिरहेको र रक्त सञ्चार सेवाको स्वर्ण जयन्ती वर्षलाई विवेचना र समीक्षाको रूपमा नेपाल रेड क्रसले लिएको छ। 50औं वर्षको यात्रामा त सेवा त निरन्तरै चलिरहेछ, त्यही नै हो। तर 50औं वर्षलाई चाहिँ एउटा यो विवेचना समीक्षाको वर्षको रूपमा पनि हामीले लिइरहेछौँ। स्थापनाको 50औं वर्षमा आइपुग्दा रक्त सञ्चार सेवाले धेरै आरोह अवरोह पार गरिसकेको छ। रेड क्रसद्वारा सञ्चालित रक्त सञ्चार सेवाको स्वर्ण जयन्ती वर्षका अवसरमा साउन 12 गतेदेखि नै रेड क्रसले देशव्यापी रूपमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहन्छ। 2072 श्रावण 12 गतेदेखि कार्यक्रम शुभारम्भ गर्यो। वर्ष दिनभरि नै विविध कार्यक्रमहरू मनाउने गरी हामीले मूल समारोह समिति गठन गर्यौँ। त्यसअनुसारको कार्य सम्पादन समिति गठन भयो र त्यसअनुसारको हाम्रा केन्द्र, क्षेत्र, जिल्ला र अस्पताल इकाइहरू गरी 101 ठाउँबाट हामीले जुन सेवा प्रवाह गरिरहेका छौँ सबै ठाउँमा हामीले पत्राचार गऱ्यौँ। र यो अवसरमा हामीले देशभरि नै हाम्रा निकायहरूसँग, हाम्रा जिल्ला शाखा, उपशाखा, जुनियर युवा रेडको सर्कल सबैलाई परिचालन गरेर रक्त सञ्चार सेवाको बारेमा यसको चाहिँ प्रवर्धनका लागि विशेष गरेर रक्त सञ्चारको चाहिँ महत्त्व बुझाउने, यस सम्बन्धी मोटिभेसनल गतिविधिहरू सञ्चालन गर्ने, रक्तदान उत्प्रेरणा दिने, त्यसपछि रक्तदानका क्याम्पहरू पनि बढी सञ्चालन गर्ने र त्यसलाई उत्प्रेरणा जगाउने खालका विविध प्रकारका कार्यक्रमहरू पनि सम्पन्न गरिरहेका छौँ देशभरि नै।
नेपालमा रगत सङ्कलन तथा वितरण गर्ने संस्था नेपाल रेडक्रसले वीर अस्पतालमा लक्ष्मी ब्लड बैंकका नामबाट 23 साल साउन 12 गतेदेखि औपचारिक रूपमा रगत सङ्कलन तथा वितरणको कार्य सुरु गरेको थियो। रक्तदाता, सेवाग्राही र रेडक्रस बीचको सम्बन्धलाई थप सुदृढ बनाउँदै रक्त सञ्चार सेवाको स्वर्ण जयन्ती वर्षको मूल कार्यक्रम रेडक्रसले साउन 12 गते मनाउँदैछ। यस बीचमा रेडक्रसले देशभर रक्त सञ्चार सेवालाई प्रबन्धन गर्ने खालका कार्यक्रम जारी राखेको छ। अब हाम्रो मूल कार्यक्रम विशेष गरेर यसको समापन रक्त सञ्चार स्वर्ण जयन्ती वर्षको मूल कार्यक्रम हामी 2073 श्रावण 12 गतेका दिन राष्ट्रिय सभागृहमा हामीले बनाउँदैछौँ। रक्तदान गर्नु भनेको अरूको ज्यान जोगाउनु मात्र नभएर आफूलाई चाहिएको समयमा पनि सहज र निशुल्क रगत पाउनु हो। गत वैशाख 12 को भूकम्पले वर्षौंदेखि भिरकुटी मण्डपमा रक्त सञ्चार सेवा बस्दै आएको भवन क्षतविक्षत बनाएसँगै हाल अस्थायी रूपमा ललितपुरको बालकुमारीमा सारिए पनि रक्त सञ्चार सेवालाई गुणस्तरीय बनाउन रेडक्रस लागिरहेको र सरकारले पनि यस सेवालाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत उत्तिकै छ। विशेष गरी भूकम्पपछिको अलिकति हाम्रो भइरहेको रक्त सञ्चार सेवाको भवन पनि ध्वस्त भएको छ। हामीले त्यो ठाउँमा थाइरोइडको सहयोगमा एउटा सुविधा सम्पन्न WHO स्ट्यान्डर्डको एउटा बिल्डिङ भवन रक्त सञ्चार सेवाको भवन बनाउँदैछौँ। अहिले अस्थायी रूपमा हामीले बालकुमारीबाट रक्त सञ्चार सेवा प्रदान गरेका छौँ। सेवालाई अझ गुणस्तरीय बनाउने, समय अनुकूल बनाउने हाम्रो लक्ष्य छ। अब होल ब्लड सप्लाई होइन, अब हामी कम्पोनेन्ट सर्भिस जानुपर्छ र सबै चाहिँ 100% भोलिन्टियर ब्लड डोनेसन हुनुपर्दछ। त्यसको माध्यमबाट रक्त सञ्चारलाई सहज बनाउनुपर्छ भन्ने नेपाल सोसाइटीको मान्यता छ। अहिले 50 वर्षको इतिहासमा पनि रेडक्रस रक्त सञ्चार सेवामा जुन किसिमको सहयोग सबैबाट प्राप्त भएको छ, नेपाल सरकारले रक्त सञ्चारलाई प्राथमिकता अझ बढी दिनुपर्छ र यसको यस्तो महत्त्वपूर्ण संवेदनशील जनसरकारको विषय सबैको साझा विषय हो। यसको बारेमा राज्यको पनि ध्यान अझ बढी केन्द्रित हुनुपर्छ। नेपालमा रेडक्रस सोसाइटीले देशका विभिन्न जिल्ला तथा शहरहरूमा ब्लड बैंक स्थापना गरी 24 घण्टा सहज रूपमा आजका दिनसम्म बिरामीलाई रगत उपलब्ध गराउँदै आएको छ। रक्त सञ्चार सेवा सञ्चालन जस्तो मानवीय कार्यलाई क्रमिक रूपमा नेपालभर विकास र विस्तार गर्दै लाने उद्देश्य अनुरूप रेडक्रस अघि बढिरहेको छ। हाम्रो चाहिँ मुख्यतः चाहिँ एउटा CBTS भन्छौँ हामीले, सेन्ट्रल ब्लड ट्रान्सफ्युजन सर्भिस एउटा भयो। 4वटा हाम्रो क्षेत्रीय रक्त सञ्चार सेवाहरू छन्। त्यसै गरेर अरू बाँकी क्षेत्रहरूमा पनि अब धेरैले चाहिँ स्तर वृद्धि हुने काम भइरहेका छ। अहिले हामी विस्तार गर्दै 100 ठाउँबाट दिइरहेका छौँ। 67 जिल्ला 68 जिल्लामा त यो हाम्रो भइसक्यो। अब बाँकी जिल्लाहरूमा पनि क्रमिक रूपमा गठन गर्ने क्रममा हामी छौँ। रगतको प्रत्यक्ष सम्बन्ध बिरामीसँग हुने भएकाले रक्तदान गर्ने रगतदाताहरूको सङ्ख्यामा क्रमशः वृद्धि हुँदै गएको छ। रक्त सञ्चार सेवा स्थापनाको पहिलो वर्षमा सानो कोठाबाट सेवा सुरु गर्दा जम्मा 157 युनिट मात्र रगत सङ्कलन गरेकोमा हाल केन्द्रीय रक्त सञ्चार सेवाले देशभर 3,50,000 युनिट रगत सङ्कलन गरी अहोरात्र सेवा प्रदान गरिरहेको छ। रगतको सम्बन्ध बिरामी र अपरेसनसँग बढी फोकस हुने हुन्छ र त्यसमा के भन्दाखेरिमा अब हामीले सुरुवात वर्ष 157 युनिटबाट रक्त वितरण सुरु गरी एउटा कोठाबाट ब्लड बैंक सञ्चालन भएको थिएन। हाल आएर देशभर 3,50,000 बराबरको चाहिँ रगत सङ्कलन गरी वितरण गरिन्छ। 24 घण्टा हामी कुनै पनि अवस्थामा चाहिँ एक दिन पनि हामी तपाईँलाई एउटा कुरो के भन्दाखेरिमा हामी सर्ने अवस्थामा थियौँ। 2 ठाउँबाट चाहिँ ब्लड रक्त सञ्चार सेवा सञ्चालन गर्नुपर्ने थियो, भिरकुटी र बालकुमारीबाट। त्यो अवस्थामा पनि हामीले कहिल्यै पनि 1 सेकेन्ड पनि हामीले चाहिँ गरेनौँ, हामीले स्टप गरेनौँ। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित केन्द्रीय रक्त सञ्चार सेवाले स्वर्ण जयन्ती वर्ष मनाइरहेको छ। रगत आम नेपाली नागरिकसँगको सरोकारको विषय हो। आपतकालीन अवस्थामा मानिसले रगत नपाउँदा अकालमै ज्यान गुमाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने आजको आवश्यकता पनि छ। दर्शकवृन्द, रेडक्रसले रक्त सञ्चार सेवा प्रदान गरेको 50 वर्ष पूरा भएसँगै रक्तदाता, रेडक्रस कर्मी सहितका सरकारवाला निकायहरूबीच समन्वय र सहकार्यको उत्तिकै खाँचो छ। रक्तदाताहरूले गरेको रक्त सञ्चार सेवाले छटपटाइरहेका अशक्त मरणासन्न अवस्थामा पुगेका बिरामीहरूलाई सहज ढङ्गले रगत उपलब्ध गराई नयाँ जीवन दिइरहेको छ। दर्शकवृन्द, नेपाली उत्पादनलाई विश्व बजारमा प्रवर्धन गर्न र व्यापार नेटवर्क स्थापित गर्न भन्दै अमेरिकाको न्युयोर्कमा आगामी सेप्टेम्बर 30 देखि अक्टोबर 2 सम्म नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड सो हुने भएको छ। हेरौँ यो रिपोर्ट। नेपालमा उत्पादित सामग्रीको अन्तर्राष्ट्रिय बजारमा निकै राम्रो सम्भावना छ। नेपालमा उत्पादित सामानहरूले अन्तर्राष्ट्रिय स्तरमा बजार तथा प्रचार पाउने क्रम पछिल्लो समय बढिरहेको छ। नेपाली सामग्रीहरूको उत्पादनलाई विश्व बजारसम्म पुर्याउने उद्देश्यले अमेरिकाको न्युयोर्कमा आगामी सेप्टेम्बर 30 देखि अक्टोबर 2 सम्म नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड सो हुने भएको छ।
अमेरिकाको मेरील्यान्ड राज्यमा दर्ता भएको नेपालीहरूको संस्था वर्ल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्ट एलएलसीले आयोजना गर्न लागेको मेलामा नेपाली उद्योगी व्यवसायीहरूले उत्साहजनक सहभागिता जनाउने भएका छन्। मेलाका बारेमा राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा आयोजक वर्ल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्टले अहिलेसम्म भएका प्रयास र मेलाको तयारीको बारेमा जानकारी गराएको थियो। नेपाल बाहिर नेपाली सामग्रीहरूको प्रवर्धनका लागि आयोजना हुन लागेको मेलामा नेपालमा रहेका विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाका साथै अमेरिकामा रहेका व्यवसायी र संस्थाको पनि सहयोग रहेको वर्ल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्टका बोर्ड अफ डाइरेक्टर कृष्ण लामिछानेले बताउनुभयो। नेपाल पर्यटन बोर्ड, नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल हस्तकला महासंघ, नेपाल युएस चेम्बर अफ कमर्स, नेपाल कफी व्यावसायिक महासंघ, नेपाल महिला उद्यमी महासंघ, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स, त्यस्तै गरी नेपाल ह्यान्डिक्राफ्ट पेपर एसोसिएसन, होटल एसोसिएसन, नेपाल सुन चाँदी व्यावसायिक महासंघ जस्ता महत्त्वपूर्ण संस्थाहरू सहयोगी तथा प्रवर्धकको भूमिकामा रहनु भएको छ। मेलाका बारेमा बोल्दै नेपाल अमेरिका चेम्बर अफ कमर्सका उपाध्यक्ष किरण साक्यले अमेरिका अनलिमिटेड बजार भएको स्थान भएकाले त्यसको फाइदा लिनेमा आयोजक संस्थाले ध्यान दिनुपर्ने भन्दै अमेरिकाका विभिन्न शहरमा रहेका खरिदकर्ता कम्पनीहरूलाई उक्त मेलामा सहभागी गराएर नेपाली उत्पादनहरूको महत्त्व बताउन सक्नुपर्ने बताउनुभयो। यहाँका साथीहरू जुन जान्छन् लाखौं रुपियाँ खर्च गरेर गइसकेपछि उहाँहरू डिसअपोइन्ट नहोस् भन्नको लागि मोर एन्ड मोर बायर इन्ट्रेस्टेड बायरहरूलाई टान्ने जुन सबभन्दा गाह्रो काम हो, किनभने अमेरिकन बायर्स भनेको इन द बायर्स मार्केट, हामी चाहिँ सेलर्स मार्केटमा छौँ। त्यो बायर्स मार्केटमा बस्नेले एक कल गरेपछि हाम्रो 10 जना एक्सपोर्टरहरू त्यहाँ पुग्ने भएकोले तिनीहरूको भन्दा हामीलाई जरुरी भएको मेला भएको हुनाले कसरी ल्याउने, के एट्र्याक्सन दिएर ल्याउने, के लोभ लालच दिएर ल्याउने, के बेनिफिट छ भन्ने यो सबै रिसर्चका कुराहरू। नेपाल बाहिर नेपाली वस्तुको प्रवर्धनका लागि हुन लागेको नेपाल एक्जिबिसन एन्ड इन्टरनेसनल ट्रेड शोले नेपालको अर्थतन्त्रसँगै पर्यटन क्षेत्रको प्रवर्धन गर्न सहयोग पुर्याउने नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष मधुसूदन आचार्य बताउनुहुन्छ। यसमा ट्राभल एजेन्सी, टुर अपरेटर र ट्रेकिङ एजेन्सीहरूको पनि राम्रै सहभागिता हुन्छ भन्ने मेरो बुझाइरहेको छ। तर धेरै साथीहरूको चाहिँ हामीसँग भिजाको समस्या पनि नहोला, किनभने यो पर्यटन क्षेत्रमा प्रवर्धनमा जाने साथीहरू प्रायः जसोले भिजाको लिइसकेका हुनाले त्यो छ। तर अर्को महत्त्वपूर्ण कुरा हामीले उहाँहरूसँग पनि सेयर गरेका छौँ र यहाँहरूलाई पनि जानकारीको लागि हामीले यहाँबाट त्यसमा भाग लिनुभन्दा पनि त्यहाँको उपस्थिति, त्यहाँको मेलामा आउने भिजिटरहरूको चाहिँ उपस्थिति अलि उल्लेखनीय र अलि स्तरीय हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। अमेरिकाको मेरील्यान्ड राज्यमा दर्ता भएको नेपालीहरूको संस्था वर्ल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्ट एलएलसीले आयोजना गर्ने मेलामा नेपाली व्यवसायीले भाग लिन पाउनु उपलब्धिमूलक भएको नेपाल तयारी पोसाक सङ्घका अध्यक्ष चण्डीप्रसाद अर्यालले बताउनुभयो। नेपाली अर्गनाइजरले अर्गनाइजेसन गरेको प्रोग्राममा भाग लिन पाउँदाखेरिमा त्यो भाग लिन पाएँ भनेदेखि मैले आफूलाई पनि गर्वान्वित सम्झनेछु, गर्वान्वित ठान्नेछु। अमेरिकामा हुने व्यापार मेलामा सहभागी हुन कम्पनीले तोकेको मापदण्ड पूरा गरेका 323 कम्पनी मात्र छनौट गरिएको छ। तीमध्ये पनि भिसा प्रक्रियामा सफल भएका कम्पनीहरूले मेलामा सहभागिता जनाउने भएका छन्। नेपाली सामानको प्रवर्धन गरी व्यापार वृद्धि गर्न र निर्यात बढाउन सके अर्थतन्त्रमा सहयोग पुग्ने नेपाल ह्यान्डमेड पेपर एसोसिएसनका अध्यक्ष मोहन कृष्ण मानन्धर बताउनुहुन्छ। नेपाली उत्पादित वस्तु मात्र नभइकन नेपालबाट हुने जुन किसिमको निर्यात व्यापार हो त्यसले बढाउन अति सहयोग मिल्ला जस्तो मेरो अनुभव छ। त्यही कारणले पनि मेरो हाते कार्यसँग सम्बन्धित हाम्रो उद्यमी व्यवसायलाई मैले के भने यो व्यापार भनेको हाते कार्य सङ्घको मात्र नभइकन नेपालको उत्पादित जुन आफ्नो आन्तरिक ह्यान्डिक्राफ्ट यानि कि एउटा चाहिँ के हस्तकलाका सामग्री वस्तुहरू जुन छन् त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो व्यापार वृद्धि गर्ने र देशको आर्थिक उन्नति गर्ने स्रोत जुटाउने साधन भएको। यसमा चाहिँ व्यापार भन्नाले सधैँ व्यापार अपार हुन नसक्ला, पहिलो व्यापार नहुन सक्ला, दोस्रो व्यापार हुन सक्छ, तर एप्रोच त हुनु पर्यो। त्यस्तै सोही कार्यक्रममा बोल्दै नेपाल कफी व्यवसायी महासंघका महासचिव भवानी प्रसाद शर्माले अमेरिकामा हुने मेलाले नेपाली कफी व्यवसायीहरूलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्भावना के छ भने नेपालमा अहिले पनि मध्यपहाडी जिल्लाको 80% भूभागमा व्यावसायिक कफी उत्पादन हुन्छ, जुन विश्वको एउटा गुणस्तरीय कफीको रूपमा चिनेको छ। हामीले पटक पटक कपिङ गराइरहेका छौँ। त्यही अमेरिकामा
धेरै पटक हाम्रो कफी उत्कृष्ट भएको छ। 84 स्कोरभन्दा माथि आएको छ, त्यो स्पेसलिटी कफीको रूपमा मानिन्छ। र अहिलेको हाम्रो सन्दर्भ भनेको एउटा हाम्रो व्यापार त्यहाँ गएर हामीले व्यापार गर्ने होइन, हामीले विभिन्न जिल्लामा उत्पादन भएका विभिन्न सहकारीहरूले, कफी उत्पादक समूहहरूले र कम्पनीले उत्पादन गरेका स्याम्पलहरू हामी चाहिँ त्यहाँ गएर कपिङ गराउने हो र केही हामी तयारी कफी पनि लान्छौँ, त्यो थोरै मात्रामा बिक्री हुन्छ। र मुख्य उद्देश्य भनेको जुन अहिले 70% एनआरएनका को उपस्थित हुन्छ त्यो हाम्रो लागि सौभाग्य कुरा हो, किनभने नेपालको भूमि बाँचो भइसकेको छ र प्रत्येक त्यहाँ बस्ने नेपालीहरूको यहाँ जमिन छ र हामीसँग सबै प्रविधि छ, हामीसँग बजार छ। नेपालमा कफीको बजारको समस्या छैन। अहिले पनि नेपालको उत्पादनलाई हेर्ने हो भने 400 मेट्रिक टनभन्दा बढी छैन, तर विश्वको माग हेर्ने हो भने जुन यहाँ हामीसँग सम्पर्क भएका ट्रेडरहरूलाई र विदेशी जुन निर्यातकर्ताहरूलाई हेर्ने हो भने 10,000 मेट्रिक टनभन्दा बढी कफीको माग छ। र हाम्रो त्यहाँ उद्देश्य के हुनेछ भने त्यहाँ भएका नेपालीहरूलाई कमसेकम खेती गरौँ, त्यसबाट बढी लाभ हुने सम्भावना छ। अहिले बाँझो भइरहेको अवस्थामा नेपाल सरकारले पनि केही कृषिलाई जोड दिएको अवस्था छ। यस अवस्थामा हामी कफी खेती गरौँ र नेपालको कफीलाई अमेरिका लगायत विभिन्न युरोप, जापान, अस्ट्रेलियामा हाम्रो कफी निर्यात हुन्छ, त्यहाँ हामी निर्यात गर्न सक्छौँ। अमेरिकामै गर्नुपर्छ भन्ने छैन। यसको लागि हाम्रो यो चाहिँ सुवर्ण मौका हो। अमेरिकाले नेपालमा उत्पादन हुने विभिन्न घरेलु तथा कृषि सामग्रीमा भन्सार छुट दिने निर्णय गरेसँगै नेपालमा उत्पादन हुने वस्तुहरूको अमेरिकासहित विश्व बजारमा नै प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले मेलाको आयोजना गर्न लागि छ। मेलामा नेपाली उद्योगहरूले उत्पादन गरिरहेको छालाका सामग्री, कपडा, जुत्ता, चप्पल, मफलर, टेक्सटाइल, कार्पेट, हस्तकला तथा कफी लगायतका कृषिजन्य उत्पादनहरू राखिने भएको छ। नेपाली उद्योगी व्यवसायीहरूले आफ्ना उत्पादनहरू अमेरिकी बजारमा बेच्न पाउनुले नेपाली उत्पादनलाई विश्व बजारमा प्रवर्धन गराउन सहयोग पुग्ने भएको छ। दर्शकवृन्द, नेपाली उद्योगी व्यवसायीहरूले आफ्ना उत्पादनहरू अमेरिकी बजारमा बेच्न पाउनु आफैमा महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौं। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग हुने विश्वास लिएका छौं। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्।